हेलो एभ्रिवान, वेलकम ब्याक। प्रिभियस भिडियोहरुमा हामीले स्ट्रक्चर एन्ड युनियनको बारेमा हेर्यौं। देन हामीसँग एक्जाम मोस्टली सोध्ने गरेको जुन NEB को केसमा एकदमै स्ट्रक्चर युनियनसँग रिलेटेड क्वेशनमा चाहिँ हाईली सोध्ने गरेको क्वेशन पनि हो। यो इम्पोर्टेन्ट क्वेशन दैट इज स्ट्रक्चर भर्सेस युनियन भनेर छ। स्ट्रक्चर र युनियनको डिफरेन्स के छ? अब हामीले सबै कुरा अलरेडी यदि अगाडिको एभ्री भिडियोहरु एकदम क्लियरली हेर्नु भएको छ भने व्हाट इज द डिफरेन्स बिट्विन स्ट्रक्चर एन्ड युनियन भन्ने धेरैलाई थाहा भइसक्यो। त्यही पनि फेरि एकचोटि यसलाई रिभाइज गरेर हेरौं। स्ट्रक्चर एन्ड युनियन यसको सिमिलरिटी भन्ने हो नि त बोथ आर युजर डिफाइन्ड डेटा टाइप। दुईटै युजर डिफाइन्ड डेटा टाइप हो। युजर डिफाइन्ड डेटा टाइपमा पनि बोथ अफ देमले चाहिँ हेटेरोजिनियस डेटा टाइप्सहरुलाई चाहिँ के गर्न सक्छ, आफ्नो मेम्बर बनाउन सक्छ, स्टोर गर्न सक्छ। अब यसको बारेमा हामीलाई के थाहा छ? यिनीहरुको अब जुन सिन्ट्याक्सहरु छ, सिन्ट्याक्स, भेरिएबल, डिक्लेरेसन सबै कुरा सेम हुन्छ। हामीले भने चाहिँ अब स्ट्रक्चरमा स्ट्रक्ट हुन्थ्यो, हाम्रो स्ट्रक्चरको नेम हुन्थ्यो, देन डेटा टाइप 1 हुन्थ्यो, त्यसको मेम्बर 1 हुन्थ्यो, सिमिलरली डेटा टाइप 2, मेम्बर 2, 3 गर्दै चाहिँ हाम्रो यो जुन के हुन्थ्यो स्ट्रक्चर डेफिनेसन हुन्थ्यो। युनियन डेफिनेसन पनि सिमिलर हो, एक्सेप्ट के फरक हुन्छ, यिनीहरुको कीवर्ड्स हुन्छ। यो कीवर्ड फरक हुन्छ। युनियन यो युनियनको नेम नै भयो भनेको एउटा डिफरेन्स हामीलाई के भयो? स्ट्रक्चरले चाहिँ स्ट्रक्ट कीवर्ड युज गर्छ भने युनियनले के गर्छ? युनियन कीवर्ड युज गर्छ। अनि अर्को कुरा हामीले अब एउटा कुरा के भनेको थियौं भने जब हामीले चाहिँ स्ट्रक्चर र युनियनको केसमा हेर्दाखेरि स्ट्रक्चरले एउटा मेन भनेको स्ट्रक्चरमा एभ्री मेम्बर भेरिएबलको एभ्री मेम्बरको जब हामीले भेरिएबल b1 भनेर डिक्लेयर गर्छौं, यो b1 भनेर डिक्लेयर गर्ने बित्तिकै यो भित्रको एभ्री मेम्बर हामीसँग कति मेम्बर छ, एभ्री मेम्बरको लागि डिफरेन्ट ब्लक चाहिँ के हुन्छ, मेमोरी अलोकेटेड हुन्छ। देन युनियनको केसमा के हुन्छ, एउटा मात्रै ब्लक अलोकेटेड हुन्छ भनेर भनेको थियो। अनि स्ट्रक्चरको केसमा मेमोरी जुन अलोकेसन साइज हुन्छ, कुनै भेरिएबल डिफाइन गरेपछि त्यसको मेमोरीको अलोकेटेड साइज टोटल कति हुन्छ? सम अफ डाटा मेम्बर। यहाँको चाहिँ डेटा टाइपहरुको चाहिँ यहाँ इन्ट एउटा युज भयो, क्यार एउटा युज भयो, फ्लोट युज भयो भने 4 क्यारमा हामीसँग अब यहाँ भित्र जति डिफाइन गरेको छ त्यो अनुसार चाहिँ यो छ भने हामी यो सबैको सम चाहिँ के हुन्छ, यो होलको चाहिँ के हुन्छ, साइज हुन्छ, सम अफ डेटा मेम्बर हुन्छ। भने युनियनको केसमा यो एउटा मात्रै ब्लक चाहिँ अलोकेटेड हुन्छ, त्यो एउटा ब्लकको साइज के हुन्छ, यो मध्ये डाटा मेम्बरहरु मध्ये सबैभन्दा लार्जेस्ट डाटा मेम्बर, लार्जेस्ट साइज भएको डाटा मेम्बर जुन छ त्यसको साइज बराबर चाहिँ यो ब्लक हुन्छ। अनि अर्को कुरा हामीले स्ट्रक्चरको केसमा यो डिफरेन्ट मेम्बरहरुलाई सेम टाइम एट द सेम टाइम हामी एक्सेस गर्न सकिन्छ सबैलाई। यसमा ओन्ली वान मेम्बर एट अ टाइम, एकचोटीमा एउटा मात्रै मेम्बरलाई एक्सेस गर्न सकिन्छ। अनि यहाँबाट अब 3-4 डिफरेन्स हाम्रो आइसक्यो। हामीले यसको सिन्ट्याक्स पनि गरी लेखेर देखाउन सकिन्छ, एउटा स्ट्रक्ट भएको, एउटा युनियन भएको। एन्ड देन अब एज यसले चाहिँ डिफरेन्ट भेरिएबलहरु चाहिँ भनेको डिफरेन्ट भेरिएबलको मेम्बरहरुलाई चाहिँ एकैचोटीमा एक्सेस गर्न मिल्छ, छुट्टा-छुट्टै ब्लकमा स्टोर गरेको हुन्छ भने कम्प्लेक्स डेटा स्ट्रक्चरहरु चाहिँ बनाउन सकिन्छ यसबाट, जुन स्ट्रक्चरको युजबाट। बट युनियनको केसमा एकचोटीमा हामीले एउटा मात्रै डाटा एक्सेस गर्न सक्ने भएको भएर कम्प्लेक्स डेटा स्ट्रक्चरहरु चाहिँ यसबाट बनाउन सकिदैन। यसको डिफरेन्स नै हामीले हेर्यौं भने स्ट्रक्चर एन्ड युनियनमा स्ट्रक्चरको केसमा कीवर्ड स्ट्रक्ट युज हुन्छ भने युनियनको केसमा कीवर्ड युनियन युज हुन्छ। एन्ड सेपरेट मेमोरी लोकेसन अलोकेटेड हुन्छ एभ्री जुन भेरिएबल मेम्बरको लागि, इच मेम्बरको लागि सेपरेट ब्लक चाहिँ अलोकेटेड हुन्छ भने युनियनको केसमा सिंगल ब्लक चाहिँ अलोकेटेड हुने भयो। एन्ड यसमा टोटल साइज अफ स्ट्रक्चर भनेको सम अफ एभ्री डाटा मेम्बर हुन्छ, अलरेडी भनिसक्यौं। यसको केसमा चाहिँ लार्जेस्ट डेटा मेम्बर जुन छ त्यही हुन्छ।
and we can access any member at a time in case of structure, but we can access only one member at a time in case of union, and all the member can be initialized at once भनेको हामीले अर्को कुरा पनि यसको युनियनको बारेमा पढ्दा हामीले भनेको थियौं। हामीले अब युनियन भनेर युनियन अनि कुनै युनियनको नेम हामीले डिफाइन गर्यौं। यहाँ भित्र हामीसँग int रोल char name छ भने हामीले इनिशियलाइज गर्दाखेरि युनियन uName ए भनेर यसलाई इनिशियलाइज गर्न खोज्यौं भने एकचोटीमा एउटा मात्रै हामीले चाहिँ के गर्न सकिन्छ, इनिशियलाइज गर्न सकिन्छ। ओन्ली फर्स्ट मेम्बर, त्यो पनि फर्स्ट मेम्बरलाई मात्रै हामीले के गर्न सकिन्छ, इनिशियलाइज गर्न सकिन्छ। अरु स्ट्रक्चरको केसमा हुन्थ्यो भने हाम्रो स्ट्रक्चर नेम जुन ट्याग चाहिँ छ त्यो हुन्थ्यो, देन हामीले एउटा भेरिएबल डिफाइन गर्थ्यौं, देन हामीले अब जति छ हाम्रो डेटा मेम्बरहरु त्यति सबै एकैचोटीमा इनिशियलाइज गर्न सकिन्थ्यो। बट युनियनमा किन सकिएन, एकचोटीमा मेमोरीमा को ब्लकमा एउटा मात्रै डेटा मेम्बर भेरिएबलको डेटा मेम्बर चाहिँ स्टोर हुन सक्छ, त्यही भएर धेरै इनिशियलाइज गर्न हामी सकिदैन। सो स्ट्रक्चर इज वाइडली युज्ड इन प्रोग्रामिङ, किनभने हामीलाई मोस्टली धेरै डाटाहरु नै स्टोर गरिरहनु पर्ने हुन्छ। युनियन चाहिँ धेरै युज हुँदैन। सो अब अरु डिफरेन्स हेर्नु हो भने यसको हामीसँग सिन्ट्याक्स छ, बोथको सिन्ट्याक्स पनि लेख्न सकिन्छ। मार्क्स हेरेर 5 मार्क्स छ भने यति इनफ हुन्छ, एउटा सिन्ट्याक्स लेखिदिएपछि। यदि 10 मार्क्सको क्वेशन छ भने बोथको प्रोग्राम एक्जाम्पल पनि जुन हामीले अलरेडी गरिसकेको छौं, सो प्रोग्राम पनि एड गरिदिदा बेटर हुन्छ।